नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। आज हामी यो महोत्तरीको भर्दीवास स्थित नेपाली सेनाको यो पूर्वी पृथलामा छौँ, जहाँ 92 सेनाले आजदेखि तालिम प्राप्त गरेर अब सेवामा खटिन लाग्नुभएको छ। हो, आजको यो दीक्षान्त समारोह पास आउट यो कार्यक्रममा छौँ। 92 सेना सामूहिक रूपमा तस्विर खिचिराखेको तपाईँ देखिराख्नु भएको छ। यो सेनामा जागिर खाइसकेपछि धेरै मान्छेहरू उत्सव मनाइराख्नु भएको छ। अभिभावकहरूलाई भेट्न पाउँदाखेरि यसमा तालिममा सफलता प्राप्त गरिसकेपछि कति हौसला छ त्यसको कुनै सीमा छैन। हो, आज यिनै हौसला तपाईँहरूको बिचमा देखाइराखेका छौँ। Yes, I am.
नेपाली सेनाको नेपाली सेनाको भनेर जित्ने भनेर जित्ने मूल मन्त्रलाई मनन गरी राष्ट्रिय स्वतन्त्रता भौगोलिक भौगोलिक अखण्डता अखण्डता राष्ट्रिय एकता राष्ट्रिय एकता तथा बहुदलीय बहुदलीय प्रजातान्त्रिक प्रजातान्त्रिक तति प्रति तति प्रति सदा सदा आस्थावान रही रहनेछु रहनेछु साथै साथै नेपाली सेनाको नेपाली सेनाको सिपाही पदमा पदमा नियुक्त भएपछि नियुक्त भएपछि निर्वाह गर्दा प्रचलित कानुनको अधीनमा रही पूर्वजहरूको बलिदानलाई उच्चतम बिन्दुमा पुर्याउन सदैव नेपाली सेना युनिट तथा बलदन सहकर्मीहरूप्रति वफादार रहने नेपाली जनताप्रति सद्भाव र सद्व्यवहार कायम राख्दै नेपाली सेनामा विद्यमान बहुजातीय बहुसांस्कृतिक परम्परालाई निरन्तरता दिँदै नेपाली सेनालाई सबै नेपालीहरूको साझा शक्तिको रूपमा प्रमाणित गर्न अन्तर्राष्ट्रिय मानवीय कानुन तथा मानव अधिकार प्रति सदैव प्रतिबद्ध रहनेछु म एक अनुशासित मर्यादित दक्ष प्रारम्भिकता प्रभावकारी उच्च हौसला युक्त सदस्यको रूपमा रहने